ल विद्यार्थी भाइ बहिनीहरु, हामी अर्को एक्जाम्पल म दिन गइरहेको छु। यो विशेष गरी धेरै यो एक्जाममा एससी एक्जाममा चाहिँ प्राय यो यस्तो क्वेशन चाहिँ सोधिरहेको हुन्छ, त्यो भएर ध्यान दिएर हेर्नु होला। इन एन एक्जामिनेसन इन अ यहाँ है विद्यार्थी भाइ बहिनीहरु, इन अ सर्वे अफ 100 students, it was found that 10 students liked both mango and orange. 50 students liked only orange, and the number of students who liked orange is 5 times the number of students who liked mango. By using Venn diagram, find the number of students, find how many students did not like both fruits. ल विद्यार्थी भाइ बहिनीहरु, यो क्वेशन चाहिँ प्राय एससी एक्जामिनेसनमा चाहिँ प्राय सोधिरहेको क्वेशन भएको हुनाले यसलाई ध्यानपूर्वक हेर्नु होला। पहिला हामीले यसलाई डिनोट गरौँ। यहाँ हामीले अरेन्ज र म्याङ्गो भनेका छौँ, त्यो भएर लेट एम एन्ड ओ denotes the set of students who liked mango and orange respectively. ल अब विद्यार्थी भाइ बहिनीहरु, इन अ सर्वे अफ 100 स्टुडेन्ट भन्यो, टोटल स्टुडेन्ट 100 छ। त्यसो भएकोले नम्बर अफ यु इज इक्वल्स टु 100 भयो। त्यसैगरी 10 स्टुडेन्ट लाइक्ड बोथ म्याङ्गो एन्ड अरेन्ज भन्यो। यो भनेको म्याङ्गो र अरेन्जको इन्टरसेक्सन भनेको 10 आयो। त्यसैगरी 50 स्टुडेन्ट लाइक्ड ओन्ली अरेन्ज भन्यो। ओन्ली अरेन्ज भनेको नम्बर अफ ओन्ली ओ 50 दिएको छ र हामीलाई क्वेशन अनुसार चाहिँ and the number of students who like orange is 5 times the number of students who like mango. यो क्वेशनले के भन्न खोजेको भने यो कुरोले चाहिँ विशेष गरी यसमा विद्यार्थीहरु सपोज गर्न कन्फ्युज हुन्छन्। The number of students who like orange is 5 times the number of students who like mango भन्यो। भन्नुको अर्थ म्याङ्गो जति जनाले मन पराउँछन्, हामीलाई थाहा छैन म्याङ्गो मन पराउनेको विद्यार्थीको संख्या कति हो, हामीलाई थाहा छैन। म्याङ्गो जति जनाले मन पराउँछन् त्यो भन्दा अरेन्ज मन पराउनेको संख्या 5 टाइम्स बढी छ। भन्नुको अर्थ म्याङ्गोले जति जनाले मन पराउँछन् त्यो भन्दा अरेन्ज मन पराउने चाहिँ 5 गुना बढी छ। अब हामीले म्याङ्गो कति जनाले मन पराउँछ थाहा छैन, त्यसलाई मैले x सपोज गरे। लेट नम्बर अफ m इज इक्वल टु x मान्ने हो भने
म्याङ्गो मन पराउनेको संख्यालाई x मान्यो भने अरेन्ज मन पराउनेको संख्या कति हुन्छ? क्वेशन अनुसार अरेन्ज मन पराउनेको संख्या 5x हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, अब क्वेशन अनुसार बाइ युजिङ भेन डायग्राम भन्यो। पहिला भेन डायग्राम ड्रा गर्नु पर्यो। भेन डायग्राम ड्रा गर्ने क्रममा एउटा हामीले म्याङ्गोको सेट बनाउँछौं, अर्को अरेन्ज बनाउँछौं। अब यसमा पहिला हामीले इन्टरसेक्सन लेख्छौं। इन्टरसेक्सन भनेको 10 दिएको छ। त्यसैगरी यो म्याङ्गो भनेको यो पुरै पार्ट हो जुन विद्यार्थी भाइ बहिनीले देखिरहेछ यहाँ, जसको भ्यालु x छ। अब हामीले यसलाई यो इन्टरसेक्सन पार्टलाई हटाउने हो भने x - 10 लेख्छौं। अनि यो अरेन्ज भनेको जम्मा हामीले 5x मानेका छौं। विद्यार्थी भाइ बहिनीहरु, यसलाई दुई किसिमले हामीले देखाउन सक्छौं। एउटा चाहिँ हामीले अरेन्जको भ्यालु हामीले 5x मानेका छौं, 5x - 10 लेखे पनि हुन्छ, अथवा हामीलाई क्वेशनले ओन्ली अरेन्ज चाहिँ 50 दिएको छ, अर्थात हामीले यहाँ 50 लेख्दा पनि हुन्छ। त्यो हाम्रो इच्छा हो। विद्यार्थी भाइ बहिनीहरु, एउटा पाटो मैले के भने यो अरेन्जको भ्यालु भनेको 5x छ, यति मात्रै लेख्नु पर्दा पुरै अरेन्जको भ्यालुबाट 5x - 10 लेख्दा पनि हुन्छ, अथवा हामीलाई क्वेशनले चाहिँ ओन्ली अरेन्ज 50 दिएको हुनाले हामीले यहाँ 50 लेख्दा पनि हुन्छ। त्यो विद्यार्थी भाइ बहिनीको इच्छा। अब मैले यहाँ चाहिँ 5x - 10 लेखे। अब यहाँ कम्प्लिमेन्टको भ्यालु छैन। विद्यार्थी भाइ बहिनीहरु, यहाँ कम्प्लिमेन्टको भ्यालु छैन, हामीले निकाल्नु पर्ने छ त्यो चाहिँ। अब एकर्डिङ टु भेन डायग्राम हामीले यसलाई दुई किसिमबाट सल्भ गर्न सक्छौं। एकर्डिङ टु भेन डायग्राम अब हामीले यो भनेको x - 10 प्लस यो भनेको 10 प्लस यो भनेको 5x - 10 इजिकल्स टु, हेर विद्यार्थी बहिनीहरु, अब हामीले यहाँनिर 100 छ। अब यो हामीले भेन डायग्राम किन पहिला युज गर्दैनौं, मैले यो बताउन खोज्दै छु। अब यसो गर्यो भने विद्यार्थी भाइ बहिनीहरुले यहाँबाट 100 हुन्छ, यहाँ 100 गर्यो भने यो -10 यो काटिन्छ। तर यहाँनिर के गर्नुपर्छ भने हामीले पहिला भेन डायग्राम युज गर्नु भन्दा अगाडि यो विद्यार्थी भाइ बहिनीले सिधै भेन डायग्राम युज गर्यो भने के आउँछ, मैले त्यसको रिजल्ट भन्दै छु। यो गर्नु भन्दा हामीलाई ओन्ली अरेन्जको भ्यालु दिएको छ, पहिला ओन्ली को युज गर्नुपर्छ। हामीले पुरै यु गर्नु भन्दा पनि ओन्ली अरेन्जको भ्यालु दिएको हुनाले हामीले यसको भ्यालु यहाँ युज गरेका छैनौं। त्यसैले पहिलो काम चाहिँ हामीले यसबाट चाहिँ निकाल्नु पर्छ। हामीले सिधै चाहिँ यु को प्रोसेस गर्नु हुँदैन। मैले विद्यार्थी भाइ बहिनीलाई त्यही भन्न खोज्दै छु। त्यसो भएको हुनाले हामीले के गर्नुपर्छ भने यो नम्बर अफ अरेन्ज भनेको भेन डायग्राम अनुसार चाहिँ यो पुरै हो, यो पुरै हो, अर्थात यो भनेको 5x - 10 प्लस यो पार्ट भनेको 10 हो। अब अरेन्जको भ्यालु कति छ विद्यार्थी भाइ बहिनीहरु? यो ओन्ली अरेन्ज भनेर दिएको छ, हामीलाई ओन्ली अरेन्ज भनेर दिएको छ। ओन्ली अरेन्ज भनेको कति दिएको छ? 5x - 10 दिएको छ। अब विद्यार्थी भाइ बहिनीले अरेन्जको मात्रै फर्मुला युज गर्यो भने पनि यो मिल्दैन। मैले यो किन बुझाउन खोज्दै छु भने विद्यार्थी भाइ बहिनीहरु यस्तो क्वेशनमा सिधै यु को फर्मुला युज गर्दिन्छन् अथवा अरेन्जको फर्मुला युज गर्दिन्छन्, त्यसो गर्नु हुँदैन। त्यो भएर यसरी चाहिँ युज नगर भन्न खोजेको मैले। अब हामीले ओन्ली को मात्रै फर्मुला युज गर्नुपर्छ। यदि हामीलाई दुईटा अथवा तीनटा सेट दिएको छ, एउटा मात्रै ओन्ली दिएको छ भने हामीले ओन्ली को फर्मुला युज गर्नुपर्छ। त्यसकारण यो पनि युज गर्नु हुँदैन। अब हामीले के गर्नुपर्छ? ओन्ली अरेन्जको फर्मुला युज गर्ने। ओन्ली अरेन्ज भनेको कति छ भेन डायग्राममा? हेर त विद्यार्थी भाइ बहिनीहरु, 5x - 10 छ। अब ओन्ली अरेन्जको भ्यालु यहाँ हामीले कति दिएको छ? 50 दिएको छ। 50 इजिकल्स टु 5x - 10। यसबाट हामीले 50 - 10 लाई त ल्याउँदा +10 इजिकल टु 5x। अब यहाँबाट हामीले 60 इजिकल टु 5x। x को भ्यालु 60 डिवाइडेड बाइ 5, यहाँबाट 12 आउँछ। x भनेको हामीले कसलाई मानेका छौं? म्याङ्गो र अरेन्जलाई मानेका छौं विद्यार्थी भाइ बहिनीहरु। अब यसलाई हामीले कसरी गर्ने यहाँ हेरौं। अब हामीले म्याङ्गोलाई चाहिँ x मानेका छौं, अरेन्जलाई चाहिँ 5x मानेका छौं।
त्यसकारण चाहिँ नम्बर अफ एम भनेको एक्स, एक्सको भ्यालु कति छ विद्यार्थी भाइ बहिनीहरू 12 छ। त्यस्तै अरेन्जको भ्यालु कति छ 5x, 5 इन्टु एक्सको भ्यालु 12, यो भनेको 60। अब हामीलाई क्वेसन अनुसार कम्प्लिमेन्ट निकाल्नु पर्ने छ। द सेट अफ फाइन्ड हाउ मेनी स्टुडेन्ट डिड नट लाइक बोथ सब्जेक्ट भनेको छ, सरी बोथ फ्रुट्स भनेको छ। अब कम्प्लिमेन्ट निकाल्नको लागि हामीले फर्मुला युज गरौँ विद्यार्थी भाइ बहिनीहरू। we know that number of u is equals to number of m plus number of o minus number of m intersection o plus number of m union o complement। अब भ्यालु राख्ने क्रममा नम्बर अफ u भनेको कति छ विद्यार्थी भाइ बहिनीहरू 100 दिएको छ। नम्बर अफ m भनेको हामीले भर्खरै निकाल्यौं 12, ओ भनेको 60, इन्टरसेक्सन कति दिएको छ विद्यार्थी भाइ बहिनीहरू 10 दिएको छ। अब कम्प्लिमेन्टलाई हामीले कम्प्लिमेन्ट नै राख्दियौँ, हामीले यही निकाल्नु पर्ने छ कम्प्लिमेन्ट। अब यसबाट हामीले अब यसको क्याल्कुलेसन गर्दा 100 इज इक्वल्स टु यो 12 र 60 72 हुन्छ। 72 माइनस 10 प्लस नम्बर अफ m युनियन o कम्प्लिमेन्ट। यसबाट हामीले 100 इज इक्वल्स टु 62 प्लस नम्बर अफ m युनियन o कम्प्लिमेन्ट हुन्छ। यसबाट 100 62 लाई यता ल्याउँदा माइनस 62 इज इक्वल्स टु नम्बर अफ m युनियन o कम्प्लिमेन्ट। देयरफोर नम्बर अफ m युनियन o कम्प्लिमेन्ट इज इक्वल्स टु 100 बाट 62 गएपछि 38 हुन्छ। र हामीले एन्सर निकालिसकेपछि लास्टमा कन्क्लुजन लेख्न नबिर्सनु। देयरफोर द नम्बर अफ स्टुडेन्ट हु डिड नट लाइक बोथ फ्रुट्स इज इक्वल्स टु 38 हुन्छ। र यस्तो क्वेसन प्राय एससी एक्जामिनेसनमा आएको हुनाले विद्यार्थी भाइ बहिनीले यस्तो खालको क्वेसन प्र्याक्टिस गर्नु होला। र केही कन्फ्युज भयो भने फेरि हामी यसको जवाफ दिने नै छौँ विद्यार्थी भाइ बहिनीलाई। अब म विद्यार्थी भाइ बहिनीलाई 3 वटा सेट कहिलेकाहीँ हामीलाई एससी एक्जामिनेसनमा प्राय जसो 95% पोसिबिलिटिज भनेको 2टा सेटसँग रिलेटेड क्वेसन सोध्छ एससी एक्जामिनेसनमा। कहिलेकाहीँ चाहिँ हामीलाई 3 वटा सेटसँग रिलेटेड क्वेसन पनि सोधिदिन्छ। म त्यसको एक्जाम्पल दिन गइरहेको छु, विद्यार्थी भाइ बहिनीले ध्यान दिएर हेर्नु होला।